भाई बहनी हजुरहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूल यूट्यूब चैनल में। हमी इसमें हम अभी पार्ट 10 में छम। हमें पार्ट 9 में जेनरली हम प्रोडक्ट रूल देखि हमें क्वेश्चन्स सल्व गरेको थियौं। इसमें हम क्वेश्चन रूल थ्रू को क्वेश्चन करने। अब हम फर्स्ट क्वेश्चन फोन नंबर में के देखे हमें एक्स डिवाइड बाई 1+x है। अब इसमें हम फर्स्ट में के करूँ पर्व हमें इसलिए कंसिडर करने। हम वाई हो हाई वाई इज इक्वल टू एक्स डिवाइड बाई 1+x। अब त्यस पछि हामीले के फाइन्ड आउट गर्नुपर्ने छ dy/dx। अब हेर्नुस् है त हाम्रो d/dx अफ uy/v हामीले जुन एउटा रूल पढेको थियौ क्वेशन रूलमा त्यसको फर्मुला के थियो हाम्रो भन्दाखेरि फर्स्टमा जुन डिनोमिनेटरमा छ त्यसलाई लेख्ने त्यसपछि डेरिवेटिभ के गर्ने d/dx अफ u को माइनस अब चाहिँ u लेख्ने इन्टु dv/dx होल डिवाइड बाई के होता हम बी स्क्वायर। यह हमें क्वेश्चन रूल सल्व कराखे हम अमृत के हो तो यही हो हम फर्मुला भन्न हम रूल भन्न हमें यही यूज करेसन सल्व कर पर्ने हो। अब इसमें हमें के कर फर्स्ट में हेन हाई इजिकल टू d/dx अफ के होता हम एक्स डिवाइड बाई 1+x। अब हेन यो एक्स लाई यू मानदिनुस् यो 1/x लाई बी मानदिनुस्। अब इस पच्ची के गर्नुपर्यो हामीले क्वेशन सल्व। अब हामी गर्छम हैन हाम्रो फर्मुलाले के भन्छ फर्स्टमा भी लेख्ने भी भनेको 1+x लेख्नुस् इन्टु d/dx अफ के लेख्नु पर्यो तपाईले यू यू भनेको हाम्रो एक्स छ र माइनस अब यू लाई चाहिँ जस्ताको त्यस्तै लेख्नुस् र d/dx अफ के को गर्नुपर्यो तपाईले 1+x को गर्दिनुस् र होल डिवाइड बाई के हुन्छ हाम्रो बी स्क्वायर। बी स्क्वायर भनेको के छ हाम्रो अहिले 1+x छ नि 1+x को स्क्वायर हुन्छ। अब 1+x चाहिँ जस्ताको त्यस्तै लेख्नुस् इन्टु dx/dx भनेको के हुन्छ तपाईको 1 हुन्छ र -x इन्टु। अब हेर्नुस् त यसमा के लाउनु पर्यो हामीले सम रूल लाउनु पर्यो d/dx अफ 1+x मा चाहिँ हैन र यो भनेको के हुन्छ हाम्रो d/dx अफ 1+dx/dx हुन्छ र यो भनेको तपाईको 0 हुन्छ। कसरी भन्दाखेरि कुनै पनि नम्बर को हामीले डेरिवेटिभ गर्दाखेरि 0 हुन्छ त्यो हजुरहरुलाई थाहा नै होला र त्यस्तै प्लस dx/dx भनेको हाम्रो 1 हुन्छ र यसलाई 1 हामीले के गर्न सक्छम यसमा लेख्न सक्छम डाइरेक्टली होल डिवाइड बाइ के गर्नुस् अब 1+x² x को होल स्क्वायर चाहिँ हाम्रो छदै छ र यो भनेको 1+x इन्टु 1 भनेको 1+x नै हुन्छ र -x इन्टु 1 भनेको x नै हुन्छ र होल डिवाइड बाइ के हुन्छ 1+x को स्क्वायर। अब हेर्नुस् त x र x लाई क्यान्सल गर्दिनुस् र त्यसपछि हाम्रो के आउँछ 1/(1+x) को होल स्क्वायर र यो नै के हुन्छ तपाईको सोलुसन हुन्छ है। अब त्यसपछि हाम्रो सेकेन्ड क्वेशनमा हामीलाई के दिएको छ भन्दाखेरि x² होल डिवाइड बाई 1-x² चाहिँ हामीले थाहा पाउनु पर्ने छ है यसको डेरिभेटिभ। यसमा पनि के गर्नुस् त यसलाई y नै मान्नुस् y इज इक्वल टू x² होल डिवाइड बाई 1-x². त्यसपछि हामीले के गर्छम dy/dx इज इक्वल टू d/dx अफ के हुन्छ हाम्रो y को ठाउँमा x² डिवाइड बाई 1-x² हुन्छ। त्यसपछि हामीले के मान्छौ त यो माथिकोलाई u मान्नुस् तलकोलाई v मान्नुस् र त्यसपछि हाम्रो अमृत भनेको के छ हाम्रो अमृत मीन्स हाम्रो फर्मुला भनेको के छ त तपाईको माथि हेर्नुस् त यो ए d/dx अफ u/v जुन छ यो चाहिँ तपाईको फर्मुला र यो फर्मुला तपाईले अब यसमा पनि युज गर्नु पर्यो के हुन्छ त अब v को ठाउँमा के राख्नुस् 1-x² राख्दिनुस् इन्टु d/dx अफ के हुन्छ x² माइनस अब के गर्नु पर्यो तपाईले x² ले लेख्दिनुस् इन्टु d/dx अफ के हुन्छ 1-x² गर्नुस् र होल डिवाइड बाई हाम्रो भी स्क्वायर त बाकी नै छ र भी को ठाउँमा हाम्रो के दिएको छ हामीलाई 1-x² छ है यसको स्क्वायर गर्दिनुस् र यो भनेको हाम्रो 1-x को स्क्वायर हुन्छ इन्टु d/dx अफ x को स्क्वायर। अब यसमा के गर्नु पर्यो तपाईले पावर रूल लाइदिनु पर्यो d/dx अफ x² मा यो भनेको 2 इन्टु x को पावर 2-1 हुन्छ एउटाले घट्छ इन्टु dx/dx यो हामीले जनरली यसमा यो x को ठाउँमा बेस लेखेको मीन्स यदि हाम्रो x को पावर 2 छ भनेपछि x लाई तपाईले बेस मान्नु हुन्छ
र यु भनेको तपाईको के हुन्छ त पावर अथवा एक्सपोनेन्ट भन्नु हुन्छ हैन र हामीले जेनेरली बेस को फेरि डेरिवेटिभ गर्छौं र यु भनेको तपाईको के हुन्छ 2 x को पावर 2 minus 1 भनेको x को पावर 1 नै हुन्छ र त्यो भन्नु x नै हो र into 1 नै हुन्छ फेरि dx / dx र त्यो भन्नु पनि के हो 2x नै हुन्छ हैन अब हामी सिधै यसमा के लेख्छौं 2x minus x square into अब हेर्नुस् त यसमा यसमा पनि के गर्न सक्नुहुन्छ त सम रुल लगाइदिन सक्नुहुन्छ 1 minus x square छ हैन त अब यसमा d / dx of के हुन्छ तपाईको 1 minus d / dx of x square अब हेर्नुस् त हाम्रो 1 को डेरिवेटिभ के हुन्छ त 0 हुन्छ माइनस अब x square को डेरिवेटिभ त तपाईले अहिले भर्खर निकाल्नु भएको छ यसमा हेर्नुस् त 2x त त्यो नै के हो हाम्रो डेरिवेटिभ हो माइनस 2x हुन्छ है त यो के लेख्नुस् माइनस 2x होल डिवाइड बाइ फेरि के छ हाम्रो 1 माइनस x square त हाम्रो बाँकी नै छ र यो भनेको के हुन्छ अब यसमा 2x ले 1 लाई मल्टिप्लाई गर्दा के हुन्छ यो 2x ले जुन छ यो 2x ले 1 लाई मल्टिप्लाई गर्दा खेरि 2x हुन्छ माइनस त्यस्तै x square ले मल्टिप्लाई गर्दा खेरि के हुन्छ माइनस 2x * x square भनेको 2x को पावर 3 हुन्छ त्यस्तै माइनस * माइनस गर्नुस् त यो माइनस र यो माइनस जुन छ तपाईको यो दुईटा माइनस यो भनेको के हुन्छ प्लस हुन्छ हैन र प्लस 2x * x square भनेको कति हुन्छ हाम्रो 2x cube हुन्छ र होल डिवाइड बाइ के छ हाम्रो फेरि 1 minus x square चाहिँ छँदैछ हैन त र यो इज इक्वल टु अब हेर्नुस् त 2x cube र 2x cube लाई क्यान्सल गर्न सक्नुहुन्छ मजाले र अब हाम्रो के बच्छ त माथि नि र 2x छ र त्यस्तै 1 minus x square को x square छ त यो नै के हो त तपाईको सोलुसन हो अब त्यसपछि हामी के गर्छौं हामी चाहिँ अब थर्ड क्वेशन है त हाम्रो थर्ड क्वेशन मा हामीले के दिएको छ भन्दाखेरि x square minus a square whole divided by x square plus a square आई ना था अब एनो सही था solution हमरो y is equal to की उन्चा x square minus a square whole divided by x square plus a square अब तब आई लेकी गर्नु पर्यो dy by dx find out गर्नु पर्ने छ यो भनेको d by dx छा x square minus a square होल डिवाइड बाइ x स्क्वायर र a स्क्वायर त्यसपछि के गर्नु पर्यो एउटालाई u मान्नुस् एउटालाई v मान्नुस् र तपाईको फर्मुला तपाईलाई अब थाहा नै छ के छ त हाम्रो फर्मुलाले के भन्छ पहिला v लाई लेख्ने v भनेको x स्क्वायर प्लस a स्क्वायर लेख्नु पर्यो इन्टु d बाइ dx अफ u लाई लेख्नु पर्यो u भनेको x स्क्वायर माइनस a स्क्वायर छ त्यस्तै माइनस फेरि u लाई लेख्नुस् त अब यु लाई चाहिँ हामीले अहिले जस्ताको त्यस्तै लेख्छम र भी को चाहिँ के गर्छम अब डेरिवेटिभ गर्छम र भी भनेको के छ हाम्रो x स्क्वायर प्लस a स्क्वायर छ हो नि र होल डिवाइड बाइ के दिएको छ हामीलाई x स्क्वायर प्लस a स्क्वायर को के हुन्छ होल स्क्वायर हुन्छ र अब हेर्नुस् त यसमा के गर्न सक्नुहुन्छ x स्क्वायर प्लस a स्क्वायर लाई लेख्दिनुस् इन्टु d बाइ dx अफ अब यसमा सम रुल लाउनुस् है पहिला पहिला के गर्नु पर्यो d / dx of के दिएको छ तपाईलाई x square minus a square दिएको छ यो भनेको के हुन्छ d / dx of x square minus d / dx of a square हो नि र यो अब पावर रुल लाउँदाखेरि हामीले फर्स्टमा पावर लेख्छम र 2 into x को पावर 1 ले घटाउँदा के हुन्छ 2 छ 2 minus 1 गर्दाखेरि 1 हुन्छ र x को पावर 1 भन्नु x नै हो र इन्टु बेस भनेको हाम्रो x छ dx / dx भनेको के हुन्छ 1 नै हो त्यो भन्नु पनि र 2x * 1 * 1 भन्नुको अर्थ के हो त 2x नै हो र माइनस अब यसमा पनि त्यही गर्नुस् त यो भनेको के हुन्छ 2 हाम्रो a स्क्वायर को पावरमा 2 छ नि हामीले फर्स्टमा पावर लेख्यौ a को पावर 1 ले घटाइदिनुस् त के हुन्छ 2 a को पावर 2 - 1 त्यो भनेको a को पावर 1 र त्यो भन्नु नै के हो a नै हो र इन्टु da / dx भनेको हाम्रो के हुन्छ da by dx लाई चाहिँ तपाईले के लेख्न सक्नुहुन्छ त 0 को फर्ममा लेख्न सकिन्छ यसलाई हैन त र अब यसलाई नै के गर्नु पर्यो यतातिर लेख्दिनुस् है हाम्रो के दिएको छ हामीलाई 2x - 2 * a * 0 अब यसमा हामीले da by dx जुन छ यसलाई किन 0 लेख्यौं भन्दाखेरि हामीले जेनेरली a को भ्यालु के छ अननोन छ अहिले a हाम्रो लागि कुन फर्मको जस्तैमा छ त
ए मिन्स तपाईँको 1, 2, 3 तपाईँले गर्नुहुन्थ्यो नि जुन डिबाई डिएक्स अफ 1, डिबाई डिएक्स अफ 2, अहिले यो ए चाहिँ त्यही फर्ममा छ र त्यो भन्नु के हो त हाम्रो जेनरली हामीले त्यो त्यसको डेरिभेटिभलाई 0 लेख्छौँ त्यस्तै अहिले के गर्यौँ हामीले डिए बाई डिएक्सलाई 0 को फर्ममा लेख्यौँ र अब हेर्नुहोस् त यसमा के गर्न सक्नुहुन्छ माइनस एक्स स्क्वायर माइनस ए स्क्वायर तपाईँको छँदैछ र इन्टु अब यसमा पनि के छ तपाईँले के दिएको छ योमा हेर्नुहोस् त एक्स स्क्वायर प्लस ए स्क्वायर दिएको छ र हामीले अहिले एक्स स्क्वायर माइनस ए स्क्वायरको गरेका थियौँ र त्यो गर्दाखेरि हाम्रो के आएको थियो 2x माइनस 2a इन्टु 0 आएको थियो होइन अब यसमा के आउँछ त 2x माइनसको ठाउँमा प्लस भइदिन्छ प्लस 2 इन्टु ए इन्टु 0 हुन्छ र होल डिभाइड बाई के दिएको छ त हामीलाई एक्स स्क्वायर प्लस ए स्क्वायरको होल स्क्वायर छ है अब हेर्नुहोस् इजिकल टु एक्स स्क्वायर प्लस ए स्क्वायर इन्टु 2x माइनस 2a इन्टु 0 यो तपाईँको जुन यो पार्ट छ यो भनेको के छ 0 नै हो यो सबै यसलाई 2x को फर्ममा मात्र लेख्न सकिन्छ त्यस्तै माइनस एक्स स्क्वायर माइनस ए स्क्वायर छ तपाईँको इन्टु यो सबै पार्टलाई के गरिदिनुहोस् त 2 इन्टु ए इन्टु 0 भनेको यो पनि 0 नै हुन्छ र इन्टु 2x गरिदिनुहोस् र होल डिभाइड बाई हाम्रो के छ एक्स स्क्वायर प्लस ए स्क्वायरको होल स्क्वायर त बाँकी नै छ र यो इजिकल टु अब 2x ले मल्टिप्लाई गरिदिनुहोस् त एक्स स्क्वायरलाई के हुन्छ 2x क्युब हुन्छ है 2x इन्टु एक्स स्क्वायर भनेको एक्स क्युब हुन्छ र प्लस 2x इन्टु ए स्क्वायर भनेको के हुन्छ 2x ए स्क्वायर भयो त्यस्तै यसमा माइनस छ माइनस हुने बित्तिकै ब्रैकेट हालिहाल्नुहोस् है माइनसले धेरै कुरा बिगार्छ र माइनस अब यो 2x ले एक्स स्क्वायरले मल्टिप्लाई गर्नुहोस् त के हुन्छ हाम्रो 2x क्युब हुन्छ र त्यस्तै 2x ले माइनस ए स्क्वायरले मल्टिप्लाई गर्दाखेरि माइनस 2x ए स्क्वायर हुन्छ र होल डिभाइड बाई हामीले के दिएको छ एक्स स्क्वायर प्लस ए स्क्वायरको होल स्क्वायर छ है हाम्रो अब तपाईँले के गर्नु पऱ्यो हामीले माइनसले भित्रपट्टि मल्टिप्लाई गर्नु पऱ्यो हाम्रो ब्रैकेटभित्र जुन छ होइन अब त्यो के हुन्छ हाम्रो माइनस 2x क्युब त्यस्तै माइनस इन्टु माइनस प्लस हुन्छ 2x ए को स्क्वायर हुन्छ होल डिभाइड बाई के छ हाम्रो एक्स स्क्वायर प्लस ए स्क्वायरको के दिएको छ हामीलाई ए स्क्वायर छ होइन त एक्स स्क्वायर प्लस ए स्क्वायरको स्क्वायर छ र अब के गर्नुहोस् त माई इजिकल टु 2x क्युब र 2x क्युबलाई हेर्नुहोस् त क्यान्सल गर्नुहोस् मजाले त्यसपछि 2x ए स्क्वायर र 2x ए स्क्वायरलाई जोडिदिनुहोस् र यो भनेको के हुन्छ तपाईँको 4x ए स्क्वायर होल डिभाइड बाई एक्स स्क्वायर प्लस ए स्क्वायरको स्क्वायर हुन्छ र यो नै के हो त तपाईँको सोल्युसन हो त्यसपछि हामी जान्छौँ हाम्रो क्वेसन नम्बर 4 हाम्रो क्वेसन नम्बर 4 ले के भन्छ हामीलाई 3x स्क्वायरको चाहिँ डेरिभेटिभ निकालेर दिनुहोस् रे अब तपाईँले निकालिदिनुहोस् यो भनेको के हुन्छ वाई इजिकल टु 3x स्क्वायर र अब के गर्नुहोस् त डिवाई बाई डिएक्स थाहा पाउनु पऱ्यो हजुरले डिबाई डिएक्स अफ 3x स्क्वायर के सोच्नुहोस् त ठ्याक्क यु सोच्नुहोस् भी सोच्नुहोस् अनि फर्मुला सोचिहाल्नुहोस् र हाम्रो फर्मुलाले के भन्छ पहिला भी लेख्ने त्यसपछि हाम्रो युको चाहिँ डेरिभेटिभ गर्ने र त्यसपछि फेरि माइनस साइन दिने अनि फेरि के लेख्नु पऱ्यो यु लेख्नु पऱ्यो र भीको डेरिभेटिभ गर्नु पऱ्यो होइन र तपाईँको डिभाइड बाई जुन भी छ त्यसको स्क्वायर त बाँकी छँदैछ अब त्यसपछि हेर्नुहोस् त एक्स स्क्वायर इन्टु डिबाई डिएक्स अफ 3 भनेको के हुन्छ 0 होइन त माइनस 3 इन्टु डिबाई डिएक्स अफ एक्स स्क्वायर गर्नुहोस् त पावर रुल लगाएर कति हुन्छ त तपाईँको डिबाई डिएक्स अफ एक्स स्क्वायर भनेको 2 इन्टु किनकि 2 भनेको हामीले पावर लेख्यौँ पहिला त्यसपछि पावरले एउटाले घटाइदिन्छौँ र बेसको फेरि के गर्छौँ हामी डेरिभेटिभ गर्छौँ त्यो भनेको 2 इन्टु एक्स टु द पावर 1 भनेको 1x नै हुन्छ इन्टु यो भनेको 1 यो के गर्नुहोस् त 2x लेखिदिनुहोस् 3 इन्टु 2x होल डिभाइड बाई एक्स स्क्वायरको होल स्क्वायर अब हेर्नुहोस् त एक्स स्क्वायर इन्टु 0 भनेको के हुन्छ 0 नै हुन्छ माइनस 3 2 जा के छ हाम्रो 6x होल डिभाइड बाई के हुन्छ एक्सको स्क्वायरको पनि स्क्वायर छ हेर्नुहोस् त अब के गर्न सकिन्छ एक्सको स्क्वायर
को पनि स्क्वायर छ अब यसमा भनेको यो के हुन्छ तपाईले जेनेरली यसलाई एड गर्न सक्नुहुन्छ 2 प्लस 2 यो भनेको x टु द पावर 4 हुन्छ र x टु द पावर 2 को पनि पावर छ भने चाहिँ हाम्रो यो भन्नु र हाम्रो के त x टु द पावर 2 को स्क्वायर भन्नु x स्क्वायर को पनि स्क्वायर भन्नु चाहिँ सेम होइन है यसमा कन्फ्युज नहुनु होला अब यो भनेको के हुन्छ हाम्रो x टु द पावर 4 र अब के गर्नुस् -6x होल डिवाइड बाइ x टु द पावर 4 तो यो भनेको के हो -6x डिवाइड बाइ x इन्टु x को क्यूब लेख्न सकिन्छ नि यसलाई x लाई x लाई क्यान्सल गर्दिनुस् -6 डिवाइड बाइ के हुन्छ तपाईको x क्यूब हुन्छ र यो नै के हो हाम्रो सोलुसन हो त्यसपछि हामी केमा जान्छौं हाम्रो क्वेशन नम्बर 5 मा है हाम्रो क्वेशन नम्बर 5 ले के भन्छ हामीलाई x स्क्वायर -2x होल डिवाइड बाइ x प्लस 1 को डेरिवेटिव निकालेर दिनुस् रे अब यसलाई के मान्नु पर्यो तपाईले y y भनेको x स्क्वायर -2x होल डिवाइड बाइ x प्लस 1 हैन त अब त्यसपछि तपाईले के थाहा पाउनु पर्यो dy बाइ dx यो भनेको d बाइ dx अफ x स्क्वायर -2x होल डिवाइड बाइ x प्लस 1 र हामीले के थाहा छ यो भनेको u हो यो भनेको v हो हैन त अब लाइदिनुस् फर्मुला फर्मुलाले के भन्छ पहिला v लाई लेख्ने त्यसपछि k को डेरिवेटिव गर्ने हामीले u को डेरिवेटिव गर्ने त्यस्तै माइनस अब चाहिँ u लाई जस्ताको त्यस्तै लेख्ने तर अब चाहिँ v को डेरिवेटिव गर्ने र त्यसपछि होल डिवाइड बाइ v को स्क्वायर गर्ने र v भन्नु के छ यसमा x प्लस 1 दिएको छ हामीलाई v को x प्लस 1 को स्क्वायर गर्नुस् अब हेर्नुस् त के गर्नु पर्यो हामीले x प्लस 1 इन्टु अब d बाइ dx अफ x स्क्वायर -2x के लाउनु पर्यो यसमा सम रुल के हुन्छ त सम रुल गर्दाखेरि हाम्रो d बाइ dx अफ x स्क्वायर -d बाइ dx अफ 2x हुन्छ र अब निकाल्नुस् त पावर रुल लाएर यसको पावर रुल लाउँदाखेरि के हुन्छ तपाईको 2x हुन्छ अब त तपाईलाई याद नै भइसक्यो होला मिन्स अब पावर लेख्ने त्यसपछि पावर ले 1 लाई घटाउँदाखेरि x टु द पावर 1 हुन्छ 2 माइनस 1 गर्दाखेरि र त्यो भनेको x नै हो र बेस भनेको x थियो dx बाइ dx भन्नु के हो 1 नै हो र माइनस यसमा के गर्न सकिन्छ 2 इन्टु dx बाइ dx हुन्छ र dx बाइ dx भनेको 1 हो र 2 इन्टु 1 भन्नु के हो 2 नै हो र अब लेख्दिनुस् यसमा 2x माइनस 2 त्यस्तै माइनस x स्क्वायर माइनस 2x हुन्छ इन्टु अब हेर्नुस् त यसमा पनि सम रुल लाउँदाखेरि के हुन्छ तपाईको d बाइ dx अफ x हुन्छ त्यो भन्नु के हो 1 नै हो नि dx बाइ dx भन्नु त र प्लस d बाइ dx अफ 1 तपाईले के थाहा छ त नम्बरको डेरिवेटिभ गर्दाखेरि हाम्रो के हुन्छ 0 हुन्छ र 1 प्लस के हुन जान्छ यो 0 होल डिवाइड बाइ के दिएको छ हामीलाई x प्लस 1 को स्क्वायर हैन त अब चाहिँ हामीले के गर्नु पर्यो त हामी मल्टिप्लाई गर्दिम है त x ले 2x - 2 लाई मल्टिप्लाई गर्नुस् त के हुन्छ x ले पहिला यो सबैलाई मल्टिप्लाई गर्नु पर्यो त्यसपछि हामीले फेरि 1 ले पनि मल्टिप्लाई गर्छौं है त पहिला x ले गर्नुस् है त पहिला के ले गर्नुस् x ले गर्दाखेरि के हुन्छ 2x स्क्वायर - x * 2 भनेको 2x अब चाहिँ 1 ले गर्नुस् प्लस 1 * 2x भनेको 2x त्यस्तै प्लस 1 * - 2 भनेको -2 अब हेर्नुस् त x स्क्वायर -2x ले 1 लाई मल्टिप्लाई गर्दा त के हुन्छ x स्क्वायर -2x नै हुन्छ र अब यसमा माइनस ले x स्क्वायर -2x लाई मल्टिप्लाई गर्दिनुस् त के हुन्छ हाम्रो -x स्क्वायर र माइनस ले माइनस लाई मल्टिप्लाई गर्दाखेरि प्लस हुन्छ र यो भन्नु के हो त प्लस 2x हुन्छ होल डिवाइड बाइ के छ हाम्रो x प्लस 1 को स्क्वायर छ है अब के गर्नुस् त यसमा 2x र 2x हेर्नुस् त क्यान्सल गर्न सकिन्छ नि हामीले र अब हेर्नुस् 2x स्क्वायर माइनस x स्क्वायर ओ यसमा हेर्नुस् र ओ यसमा हेर्नुस् त 2x स्क्वायर माइनस x स्क्वायर भन्नु के हो हाम्रो x स्क्वायर हुन्छ नि र प्लस 2x त हाम्रो बाँकी छ र माइनस 2 पनि बाँकी नै छ र होल डिवाइड बाइ के लेख्नुस् x प्लस 1 को स्क्वायर लेख्नुस् र यो नै तपाईको के हुन्छ सोलुसन हुन्छ त्यसपछि हामी केमा जान्छौं हाम्रो क्वेशन नम्बर 6 मा हैन त क्वेशन नम्बर 6 मा के दिएको छ हामीलाई x स्क्वायर प्लस
2x minus 1 whole divide by x square minus 2x plus 1 देखो छा है हामी लाए अब इसमा तपाईले की गर्नुस्त फर्स्ट मा y is equal to x square plus 2x minus 1 लेखनुस whole divide by x square minus 2x plus 1 अब इस पसी की गर्नु पर्यो हामी ले dy by dx निकालनु पर्नी हो नी यो भनेको d by dx of y भनेको के छ हाम्रो x square plus 2x minus 1 छ whole divide by x square minus 2x plus 1 छ अब के सोच्नुस् त झ्याप्प लाएर u by v सोच्नु पर्यो है u by के सोच्नु पर्यो v अनि के गर्नु पर्यो त्यसपछि हाम्रो फर्मुलालाई सम्झिनु पर्यो फर्मुलालाई समझेपछि के हुन्छ हाम्रो यसमा के गर्न मिल्छ हेर्नुस् त x square minus 2x plus 1 लेख्नुस् हाम्रो v भन्ने हो नि यो चाहिँ पहिला v लाई लेख्नु पर्यो त्यसपछि u को डेरिवेटिव गर्नु पर्यो u के छ यसमा x square plus 2x minus 1 छ त्यसपछि माइनस गर्नुस् त्यसपछि अब u लाई लेख्दिनुस् u को के छ हाम्रो x square plus 2x minus 1 हो र के गर्नु पर्यो अब डेरिवेटिव d/dx of v को के छ हाम्रो x square minus 2x plus 1 छ हैन त र त्यसपछि होल डिवाइड बाइ के गर्नुस् त होल डिवाइड बाइ हाम्रो v को स्क्वायर हैन v को के छ हाम्रो v भनेको x स्क्वायर माइनस 2x प्लस 1 हो यसको के गर्नुस् स्क्वायर गर्नुस् र अब हेर्नुस् त x स्क्वायर माइनस 2x प्लस 1 छ है हाम्रो इन्टु अब सम रुल लाइदिनुस् यसमा सम रुल लाउँदाखेरि के हुन्छ d/dx of x स्क्वायर प्लस d/dx of 2x minus d/dx of 1 हैन अब त तपाईहरुले अलि डाइरेक्ट गर्ने हुन सक्नु पर्यो है अब के भने मैले यसमा d/dx of x स्क्वायर हैन त d/dx of x स्क्वायर plus d/dx of 2x minus d/dx of 1 त्यस्तै minus x स्क्वायर plus 2x minus 1 छ हैन into d/dx of के हुन्छ x square minus d/dx of 2x plus d/dx of के हुन्छ 1 यो हाम्रो ब्रैकेट मा छ है सो होल डिवाइड बाइ के छ हाम्रो x square minus 2x plus 1 को स्क्वायर छ अब हेर्नुस् त x square minus 2x plus 1 दिएको छ हामीलाई into d/dx of x स्क्वायर अब के गर्नु पर्यो पावर रुल लाउनु पर्यो पावर रुलले के भन्छ पावर लेख्ने पावर लाई 1 ले घटाउने हैन पावर लाई 1 ले घटाउँदाखेरि के हुन्छ x टु द पावर 2 छ x टु द पावर 1 हुन्छ त्यो भन्नु x नै हो त तपाईहरुलाई बेस भनेको के थाहा छदैछ र त्यो बेस भनेको हाम्रो x छ र dx/dx भनेको 1 नै हुन्छ र 2x ले 1 लाई मल्टिप्लाई गर्दा 2x नै हुन्छ प्लस 2 लेख्नुस् into dx/dx भन्नु के हो 1 नै हो र 2 into 1 भनेको के हो 2 नै हो त्यस्तै माइनस d/dx of 1 भनेको त तपाईलाई थाहा नै छ हाम्रो 0 हुन्छ त्यस्तै माइनस x स्क्वायर प्लस 2x माइनस 1 into d/dx of x स्क्वायर गर्नु पर्यो फेरि के हुन्छ हाम्रो 2x हुन्छ यसमा त्यस्तै माइनस 2 into d/dx of x भनेको के हो 1 त्यस्तै प्लस d/dx of 1 भनेको 0 तो होल डिवाइड बाइ हामीले के दिएको छ फेरि बाकी हाम्रो x स्क्वायर माइनस 2x प्लस 1 को स्क्वायर गर्नुस् इज इक्वल टु x स्क्वायर माइनस 2x प्लस 1 छ इन्टु हाम्रो के छ 2x प्लस 2 छ हैन त यसमा त्यस्तै माइनस x स्क्वायर प्लस 2x माइनस 1 छ इन्टु हाम्रो 2x माइनस के छ 2 छ र होल डिवाइड बाइ के गर्नु पर्यो अब x स्क्वायर माइनस 2x प्लस 1 गर्दिनुस् अब हेर्नुस् त अब चाहिँ तपाईले मल्टिप्लाई गर्नु पर्यो है त x स्क्वायर ले 2x प्लस 2 लाई मल्टिप्लाई गर्नुस् के हुन्छ 2x क्यूब हुन्छ प्लस 2x स्क्वायर हुन्छ x स्क्वायर ले 2 लाई मल्टिप्लाई गर्दा त्यस्तै माइनस 2x इन्टु 2x भनेको तपाईको के हुन्छ 4x स्क्वायर हुन्छ नि र त्यस्तै माइनस प्लस माइनस 2 इन्टु 2 4 इन्टु x हुन्छ त्यस्तै प्लस 1 ले 2x प्लस 2 लाई मल्टिप्लाई गर्दाखेरि 2x प्लस 2 नै हुन्छ
र माइनस लगाइसकेपछि ब्रैकेट हाली हाल्नु पर्यो एक्स स्क्वायर ले 2x माइनस 2 लाई मल्टिप्लाई गर्नुस् के हुन्छ 2x क्यूब माइनस 2x स्क्वायर त्यस्तै 2x ले 2x माइनस 2 लाई मल्टिप्लाई गर्नुस् त प्लस 2 टू जा 4x स्क्वायर हुन्छ र माइनस के हुन्छ 2 टू जा 4x त्यस्तै माइनस 1 ले 2x लाई मल्टिप्लाई गर्दा माइनस 2x हुन्छ र माइनस 1 इन्टु माइनस 2 भनेको प्लस 2 हुन्छ र होल डिवाइड बाइ के गर्नुस् अब होल डिवाइड बाइ हाम्रो के छ एक्स स्क्वायर माइनस 2x प्लस 1 को स्क्वायर बाँकी नै छ नि हैन इज इक्वल टु अब के गर्नु पर्यो 2x को क्यूब प्लस 2x को स्क्वायर माइनस 4x को स्क्वायर माइनस 4x प्लस 2x प्लस 2 माइनस ले मल्टिप्लाई गर्नु पर्यो अब ब्याकेट भित्र के हुन्छ त माइनस 2x क्यूब प्लस 2x स्क्वायर प्लस माइनस माइनस 4x स्क्वायर माइनस माइनस प्लस 4x माइनस माइनस प्लस हाम्रो 2x हुन्छ र माइनस प्लस के हुन्छ तपाईको माइनस 2 हुन्छ होल डिवाइड बाइ हाम्रो के बाकी छ x स्क्वायर माइनस 2x प्लस 1 को स्क्वायर त हाम्रो के छ बाकी नै छ है लेख्नु पर्ने त्यसलाई नबिर्सिनु होला नि फेरि x स्क्वायर माइनस 2x प्लस 1 को स्क्वायर अब हेर्नुस् त के क्यान्सल गर्न सकिन्छ 2x क्यूब माइनस 2x क्यूब छ त्यस्तै हाम्रो माइनस के दिएको छ 4x प्लस 4x त्यस्तै माइनस 2 र प्लस 2 लाई क्यान्सल गर्दिनुस् है यो भनेको इज इक्वल टु के छ हाम्रो 2x स्क्वायर माइनस 4x स्क्वायर त्यस्तै प्लस 2x प्लस 2x स्क्वायर माइनस 4x स्क्वायर प्लस 2x होल डिवाइड बाई हाम्रो के छ x स्क्वायर माइनस 2x प्लस 1 को स्क्वायर छ अब यसमा हेर्नुस् त के गर्न सकिन्छ हामीले 2x स्क्वायर प्लस 2x स्क्वायर भनेको हाम्रो 4x स्क्वायर छ हैन र 4x स्क्वायर भएपछि माइनस 4x स्क्वायर लाई क्यान्सल गर्दिनुस् र त्यस्तै अब के हुन्छ हाम्रो यसमा माइनस 4x स्क्वायर र प्लस 2x र प्लस 2x छ त्यो भनेको हाम्रो के भयो प्लस 4x भयो सो होल डिवाइड बाई x स्क्वायर माइनस 2x प्लस 1 को स्क्वायर चाहिँ हाम्रो बाँकी नै छ है फेरि इज इक्वल टु अब हेर्नुस् त यसमा के कमन लिन सकिन्छ हामीले 4x कमन लिनुस् र 4x कमन लिँदाखेरि हाम्रो यसमा के हुन्छ माइनस एक्स प्लस 1 लेख्न सक्नुहुन्छ र होल डिवाइड बाई एक्स स्क्वायर माइनस 2x प्लस 1 को स्क्वायर छ है र यो भनेको के हो हाम्रो 4x यसलाई 1 माइनस एक्स को फर्ममा लेख्नुहोस् होल डिवाइड बाई अब हेर्नुहोस् है हामीलाई के दिएको छ एक्स स्क्वायर माइनस 2x प्लस 1 छ होइन यो भन्नु के हो त हाम्रो अब यो भनेको हाम्रो ए माइनस बी को होल स्क्वायर को फर्ममा छ जेनरली यसको जुन फर्मुला छ नि हाम्रो ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर को फर्ममा छ यो चाहिँ होइन मिन्स एक्स को स्क्वायर गर्नुहोस् माइनस 2 इन्टु एक्स इन्टु 1 हुन्छ प्लस 1 को स्क्वायर र अब यसलाई ए मान्दाखेरि हाम्रो र यसलाई बी मान्दाखेरि हाम्रो ए स्क्वायर ए माइनस बी को होल स्क्वायर को फर्ममा छ अब यसलाई एक्स माइनस 1 को स्क्वायर को फर्ममा लेख्न सक्नुहुन्छ र यो भन्नु र 1 माइनस एक्स स्क्वायर भन्नु के हो एउटै हुन्छ है अब यसलाई खोल्दाखेरि के हुन्छ त तपाईँको हेर्नुहोस् त 1 को स्क्वायर माइनस 2 इन्टु 1 इन्टु एक्स र माइनस सरी प्लस एक्स को स्क्वायर हुन्छ होइन र यो भनेको के हो 1 माइनस 2x प्लस एक्स स्क्वायर र यो भन्नु र तपाईँको एक्स स्क्वायर माइनस 2x प्लस 1 भन्नु एउटै हो नि हो त हामी यसमा के गर्छौँ 1 माइनस एक्स को स्क्वायर लेख्छौँ होइन यो जेनरली हाम्रो पक्नुहोस् है 1 माइनस एक्स को स्क्वायर हो र यसको पनि तपाईँले के गर्नुपर्ने हुन्छ त स्क्वायर गर्नुपर्ने हुन्छ यो त हामीले के को निकालेको हो त एक्स स्क्वायर माइनस 2x प्लस 1 को मात्र निकालेको थियो त्यसको स्क्वायर त बाँकी नै थियो र अब हेर्नुहोस् त यसलाई 4x 1 माइनस एक्स गर्नुहोस् होल डिवाइड बाई 1 माइनस एक्सको के हुन्छ त अब हामीले जुन यो पावर छ त्यो पावरलाई के गर्न सक्छौँ मिन्स हामीले पावर 4 लेख्न सक्छौँ है त कसरी भन्दाखेरि त तपाईँलाई थाहा नै होला किनकि ए स्क्वायरको स्क्वायर भन्नु हाम्रो के हो ए को पावर 2 प्लस 2 को फर्ममा लेख्न सकिन्छ यो भनेको ए को पावर 4 हामीले त्यस्तै गरेको हो यसमा फेरि र तपाईँलाई मैले अघि नै पनि भनिसकेँ ए को पावर 2 को पावर 2 भन्नु र ए को पावर 2 को जुन ए स्क्वायर छ त्यसको स्क्वायर भन्नु चाहिँ कम्प्लिटली फरक कुरो हो है अब यो भन्नु के छ हाम्रो अब हेर्नुहोस् त 4x होल डिवाइड बाई 1 माइनस एक्सको क्युब लेख्न सक्नुहुन्छ नि तपाईँले कसरी भन्दाखेरि 1 माइनस एक्स डिवाइड बाई 1 माइनस एक्स 1 माइनस
एक्स को क्यूब को फॉर्म में इसलिए लेख सकता कें भादा खेल तब को जस्ते ए को पावर वन इंटू ए को पावर थ्री मिन्स तब को जो बेस बेस सेम होता खेल तब को ए को पावर वन प्लस थ्री कर सकूँ नहीं तो ए को पावर फोर तर यही पावर फिर छुट्टन भी सकता हमें तेई इसमें यह तब को नोट हो है अब तब के फोर एक्स डिवाइड बाई वन माइनस एक्स को होल क्यूब नहीं तब को सोलूसन होस पच्चीस हेन हम लास्ट क्वेश्चन में के हम नंबर फोर को रुट एक्स होल डिवाइड बाई रुट एक्स प्लस वन छाई तब हेन के सकता यह वाई इजिकल टू के लेख्स त रुट एक्स होल डिवाइड बाई रुट एक्स प्लस वन लेख्स तेस पच्चीस हमें के करो डीवाई बाई डीएक्स था पाने पर्ने हो तो डी बाई डीएक्स अफ के होता तब को रुट एक्स होल डिवाइड बाई रुट एक्स प्लस वन लेख्स ये के हो यू ये के हो भी है तेस पच्चीस तब था पाने पो भी लेख दिन अब सीधे के तब को भी रुट एक्स प्लस वन छेस पच्चीस के को डेरिवेटिव करो तैयले रुट एक्स को कर दिन तस्ते तैयले माइनस अब के रुट एक्स लेख दिपो रे को डेरिवेटिव करो भी को भी भू के रुट एक्स प्लस वन हो होल डिवाइड बाई के तैयले भी को स्क्वायर हम बी को रुट एक्स रुट एक्स प्लस वन को स्क्वायर कर दिन हाई त अब रुट एक्स प्लस वन लेख्स रब हेन इसको डेरिवेटिव के होता हम इसमें हेन हाई त डी बाई डीएक्स अफ रुट एक्स को डेरिवेटिव के होता इस लेखन सकूँ त डी बाई डीएक्स अफ एक्स टू द पावर वन बाई टू लेखन सकूँ नहीं तैयले ते पच्ची के पावर लेख दिन जस्ता को पावर के एकले घटाइदि पर्ने हमी इंटू हम बेस तो के एक्स नहीं तो के तब को वन बाई टू एक्स को पावर वन बाई टू माइनस वन को तब को वन माइनस टू होल डिवाइड बाई टू हो त्यो भनेको माइनस वन बाई टू हो इंटू डीएक्स बाई डीएक्स भनेको त हाम्रो वन सधैं छ है त र यसलाई के पनि लेख्न सक्नुहुन्छ त वन बाई टू होल डिवाइड बाई एक्स टू द पावर वन बाई टू पनि लेख्न सक्नुहुन्छ नि तपाईले यो त तपाईलाई थाहा नै होला ए को पावर माइनस वन लाई वन बाई ए पनि लेख्न सकिन्छ र यो भनेको के हो वन डिवाइड बाई टू रुट एक्स हो अब म चाहिँ यसमा सिधै लेखिरहेको छु है त वन डिवाइड बाई टू रुट एक्स त्यस्तै माइनस रुट एक्स इंटू अब इसमें हेन सम रूल लाख के होता तब को डी बाई डीएक्स अफ रुट एक्स तो हमें के निल्यूं तो अभी भर्खर वन डिवाइड बाई टू रुट एक्स निल्यूं तस्त डी बाई डीएक्स अफ वन लाख के होता तब को जीरो होता हाई होल डिवाइड बाई के हम बाकी रुट एक्स प्लस वन को स्क्वायर छब हेन इसमें इस कर सकता रुट एक्स प्लस वन होल डिवाइड बाई टू रुट एक्स लेख्स तस्त माइनस इस रुट एक्स ले हम वन डिवाइड बाई टू रुट एक्स मल्टिप्लाई कर रुट एक्स होल डिवाइड बाई टू रुट एक्स हो इसको के होल डिवाइड बाई रुट अंडर एक्स प्लस वन को स्क्वायर कर तेस पच्चीस के होता तो तब को इसमें हेन रुट एक्स रुट एक्स मजा कैंसिल कर दिन रेस पच्चीस के होता तो तब को रुट एक्स प्लस वन होल डिवाइड बाई हाम्रो के छ हाम्रो टू रुट एक्स दिएको छ नि हामीलाई टू रुट एक्स माइनस वन डिवाइड बाई टू छ होल डिवाइड बाई के गर्नु पर्यो तपाईले रुट एक्स प्लस वन को स्क्वायर कर दिन हाई त अब यो टू ले यतापट्टि मल्टिप्लाई गर्नुस् त अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ त जेनरली तपाईले यहाँ देखि पनि सिधै गर्न सक्नुहुन्छ है मैले यहाँ क्यान्सल गर्नुको सट्टा तपाईलाई सिधै हामीले डिनोमिनेटरलाई कमन लिएर नि गर्न सक्थ्यौ म त्यसरी नै गर्छु है त यो स्टेप नै तपाईले छोड दिनुस् र यो मैले जुन रुट एक्स लाई क्यान्सल गरेको थिए नि यो रुट एक्स लाई म के गर्छु त हाम्रो रुट एक्स जुन थियो त्यसलाई जस्ताको त्यस्तै लेख्दिनुस् यसमा हेर्नुस् त एकछिन टू रुट एक्स छ नि हाम्रो डिनोमिनेटरमा अब तपाईले सिधै के गर्न सक्नुहुन्छ त रुट एक्स प्लस वन माइनस रुट एक्स होल डिवाइड बाई टू रुट एक्स लेख्न सक्नुहुन्छ नि यो त तपाईलाई थाहा नै होला कस्तो भन्दाखेरि ए प्लस बी डिवाइड बाई तपाईलाई सी दिएको छ त्यस्तै माइनस डी डिवाइड बाई सी दिएको छ भनेपछि तपाईले ए प्लस बी माइनस डी होल डिवाइड बाई सी मजाले लेख्न सक्नुहुन्छ नि त हो त हामीले के गरेको हो यसमा हामी त्यही नै गर्छौँ है त अब यो भनेको तपाईको होल डिवाइड बाई हाम्रो के छ बाँकी त रुट एक्स प्लस वन को स्क्वायरलाई चाहिँ नबिर्सिनुहोस् न फेरि
यो भनेको के हुन्छ रुट एक्स र रुट एक्स क्यान्सल गर्न सक्नुहुन्छ र त्यसपछि तपाईको 1 डिवाइड बाइ 2 रुट एक्स हुन्छ र यसलाई पनि हामीले माथि लिदाखेरि के हुन्छ हाम्रो यो जुन रुट अंडर एक्स प्लस 1 बाइ 1 को होल स्क्वायर छ नि त्यसलाई 1 डिवाइड बाइ रुट एक्स प्लस 1 को स्क्वायर को फर्ममा लेख्नुस् यो भनेको के हो त तपाईको 1 डिवाइड बाइ 2 रुट एक्स रुट अंडर एक्स प्लस 1 को स्क्वायर हो र यो नै के हुन्छ त तपाईको सोलुसन हुन्छ